मेरी सास जीव आमा बराबर, मेरा दर्शक जीव देवता बराबर, मेरा दर्शक जीव देवता बराबर। नमस्कार, आज भने मैं आफ्नो यसपालीको तीजको गीतबाट कार्यक्रमको दैलो गारी मेगा टेलिभिजनको प्रस्तुति नमस्ते झ्याम्मै दोहोरी हेरेर बसिरहनु भएका सम्पूर्ण लोक दोहोरी पारखी दर्शक महानुभावहरूमा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म उपस्थित भइसकेकी छु यहाँहरूकै चिरपरिचित लोकदोहोरी गायिका एवं कार्यक्रम सञ्चालिका विष्णुमाया पौडेल, र आज पनि हामी यहाँहरूलाई नै दोहोरीको मजा दिलाउनको लागि कलाकार साथीहरूलाई लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले हरेक शनिबार साँझ 7 बजेबाट 8 बजेसम्म यो दोहोरी कार्यक्रम हेर्न सक्नुहुनेछ। यसै गरी सोमबार बिहान 9 बजेबाट 10 बजेसम्म हेर्न सक्नुहुनेछ। त्यसै गरी बिहिबार दिउँसो 1 बजेबाट 2 बजेसम्म हेर्न सक्नुहुनेछ। ज जसले प्रत्यक्ष रूपमा हाम्रो मेगा टेलिभिजनबाट यो कार्यक्रम हेर्न भ्याउनु भएको छैन, यहाँहरूले फेसबुक र युट्युब मार्फत पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नु हुनेछ। विगतका श्रृङ्खलाहरूमा जस्तै आज पनि हामीले एकजना अतिथिलाई निम्त्याइसकेका छौँ। लोकदोहोरीको कार्यक्रम भएको हुनाले आज हामीले लोकदोहोरी क्षेत्रकै एकदमै चर्चित गायक हुनुहुन्छ, भजन गायक पनि हुनुहुन्छ, र हाम्रो देउसी भैलोलाई भट्याउने मात्र होइन गाएर पनि देउसी भैलो गर्न सकिन्छ भनेर एउटा सुरुवात गर्नुहुने हाम्रा चर्चित गायक, हामी सबैको मनमुटुमा बस्न सफल गायक हुनुहुन्छ रेशम सापकोटाज्यूको उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। आज हामीसँग लोकदोहोरी गायक हाम्रा अग्रज गायक हुनुहुन्छ, हामी सबैको मनमुटुमा बस्न सफल गायक रेशम सापकोटाजी हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथिज्यूलाई आसन ग्रहण गराइसकेका छौँ। कति पनि ढिला नगरिकन आजको दोहोरी सुरु गर्नुभन्दा अगाडि वाद्य वादक साथीहरूको परिचयतर्फ लाग्दैछौँ। बाँसुरीतर्फ हुनुहुन्छ भरत कणेल तनहुबाट, किबोर्डतर्फ हुनुहुन्छ प्रमोद खनाल धादिङबाट, ढोलकतर्फ हुनुहुन्छ सङ्गम गुरुङ गोर्खाबाट, मादलतर्फ हुनुहुन्छ दिवाकर पराजुली पाल्पाबाट, अक्टोप्याडतर्फ हुनुहुन्छ प्रवेश श्रेष्ठ धादिङबाट। हाम्रो वाद्यवादक साथीहरूको परिचय भइसकेको छ। अब भने हामी हाम्रो लाइभ दोहोरीका प्रखर गायक गायिकाहरूको परिचयतर्फ लाग्दैछौँ। परिचयको लागि हामी पुरुष कलाकारहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते, म लोक तथा दोहोरी गायक राजन थापा दोलखा चरीकोटबाट। नमस्ते, म मिलन श्रेष्ठ धादिङबाट। नमस्ते, म शान्ति थापा स्याङ्जाबाट। नमस्कार, पूजा पिएम सल्यानबाट। आजको दोहोरीमा यता पूजाजी हुनुहुन्छ, यता राजनजी हुनुहुन्छ। आजको यो दोहोरी घम्सा घम्सी अब हामी कति पनि ढिला नगरिकन सुरु गर्नेछौँ। आजको भाका के परेको छ राजनजी? मिरमिरेमा भाले बासेको। यो गीतका असली गायकलाई सम्मान गर्दै आजको यो भाका उठानको लागि कलाकार साथीहरूलाई आग्रह गर्दै म भने एकैछिन यहाँहरू माझबाट उजल पर्न चाहन्छु। यहाँहरू भने दोहोरीको मजा लिँदै गर्नुहोला है त। हे तिम्रो यादमा तडपिँदै बस्थे, तडपिँदै बस्थे, झ्याम्मै भेट भो दोहोरी नमस्ते। मेरो मेरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, हे पानीमा तिमी हाँसेको। तडपेर बस्थे, तडपेर बस्थे, जम्मै भेट्बो तोरी नमस्ते। मेरो मेरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, भुपानीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, भुपानीमा तिमी हाँसेको। नमस्ते मा पासी छु मानी, पासी छु मानी, भेट हुँदाको महसुस के छ नि। मा
छु दङ्गै भएको छु दङ्गै मेरो घर हिन जाउँ सँगसँगै मेरो मेरेमा भाले बसेको भएको छु दङ्गै भएको छु दङ्गै मेरो घर हिन जाउँ सँगसँगै मेरो मेरेमा भाले बसेको सपनीमा झझलको आइरहन्छ भुपनीमा तिमी हाँसेको ए सपनीमा झझलको आइरहन्छ भुपनीमा तिमी हाँसेको के हो सोध्न नजिकै अन्तमा नजिकै अन्तमा तिम्रो घरमा कुन कामले जान्तमा छ के लाउँदैन लाउँछ के लाउँदैन सानोको याद आउँछ कि आउँदैन मेरो मेरेमा भाले बसेको सँगै हुन्थ्यौँ परेर दङ्गै परेर दङ्गै लुका मारी खेल्थ्यौँ नि सँगसँगै तिमी बेहुली म बेहुला
बनेर म बेउला बनेर दिउँसै सुत्यौ रात पर्यो भनेर सम्झ्यौ आफै पानीलाई तेल भन्थ्यौ पानीलाई तेल भन्थ्यौ थोत्रो ट्र्याक्टर आए नि रेल भन्थ्यौ सम्झाउने मनि सम्झाउने मनि ठुली भइछौ के गर्दै छौ त नि मिलमिलेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ बिपनीमा I don't.
छोडेर रहरै रहरमा रहरै रहरमा किन आयौ यो पापी शहरमा मेरे मेरे मा भाले बासेको सपनीमा झझल्को आइरहन्छ भिपालीमा तिमी हाँसेको रहरै रहरमा रहरै रहरमा किन आयौ यो पापी शहरमा मेरे मेरे मा भाले बासेको सपनीमा झझल्को आइरहन्छ भिपालीमा तिमी हाँसेको घरको काम रोकेर गीत गाउने सपना बोकेर उठ्छ सुन्दनी सरको नाउँ सुन्दनी सरको नाउँ कुकुर काटी खसी हो भन्ने ठाउँ मेरे मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ भिपालीमा तिमी हाँसेको रिस उठ्छ सरको नाउँ रिस उठ्छ सरको नाउँ कुकुर काटी खसी हो भन्ने ठाउँ हे बुद्धि पनि छैन कि कालेको छैन कि कालेको आफ्नै गाउँको के इज्जत फालेको रुकै जौहीन आफ्नै घर जौहीन आफ्नै घर आफ्नै गाउँ झै हुँदैन पापी सर मेरे मेरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ भिपालीमा तिमी हाँसेको जौहीन आफ्नै घर जौहीन आफ्नै घर आफ्नै गाउँ झै हुँदैन पापी सर मेरे पानीमा तिमी हाँसेको सपनीमा झझल्को आइरहन्छ।
साथी कोलाई दिनौ केही चासो दिनौ केही चासो मेरो पनि सुनाउँछु गुनासो मेरेमा भारे बाजेको सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको देख्न केउ चासो देख्न केउ चासो मेरो पनि सुनाउँछु गुनासो नमिल्ने चिचै रोइए नमिल्ने चिचै रोइए विदेश गाथे श्रीमती पहिला गई मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ बिपानीमा तिमी हाँसेको नमिल्ने चिचै रोइ नमिल्ने चिचै रोइ विदेशीको श्रीमती लाने श्रीमती लाने कानुन बनोस् पाँच वर्ष जेल जाने मेरे मेरे मा भाले बासेको सपनीमा झझल्को आइरहन्छ दिपानीमा तिमी हाँसेको श्रीमती लाने कानुन बनोस् पाँच वर्ष जेल तिमी त त्यस्तो का
हुन्छ भन्दै परसँग जोडदिन्छन् कानुन के हे हुन्छ भन्दै परसँग जोडदिन्छन् परसँग जोडदिन्छन् घुसखोरीले घुस खान्छन् छोडदिन्छन् घुसखोरीले घुस खान्छन् छोडदिन्छन् मेरे मेरे मा भाले बासेको सपनीमा गजलको आइरहन्छ पानीमा तिमी हाँसेको टाउको नै फुट्या छन् टाउको नै फुट्या छन् बलात्कारी आँखैले छुट्या छन् मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ पानीमा तिमी हाँसेको काटी त छुट्या छन् काटी त फुट्या छन् बलात्कारी आँखैले छुट्या छन् फटा ठिक छैन चाल ठिक छैन चाल सक्छौ भने ल्याएर जेल हाल मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ पानीमा तिमी हाँसेको ठिक छैन चाल ठिक छैन चाल सक्छौ भने I'm not afraid.
विदेश बित्यो यो आदि बैंसा यो आदि बैंसा घर फर्कादा न बुढी न पैसा निर्मेरेमा भाजे बाजेको सपनीमा झगडाको आइरहन्छ दिपालीमा तिमी हाँसेको यो आदि पैसा यो आदि पैसा घर फर्किँदा न बुढी न पैसा निर्मेरेमा भाले बाजेको सपनीमा झगडाको आइरहन्छ दिपाली स्वास्नी अर कहिले लाने अर कहिले लाने तिमले जस्तै धेरै छन् चोट खाने कहिले मुक्त हुन्छु म पिरबाट हुन्छु म पिरबाट हाम फल्दानी मरिन भिरबाट मेरे मामाले बाजेको सपनीमा झगडाको आइरहन्छ दिपालीमा तिमी हाँसेको हुन्छु म पिरबाट हुन्छु म पिरबाट हाम फल्दानी फल स्वर्गमै भेटिने छ स्वर्गमै भेटिने छ मरे भने पीर व्यथा मेटिने छ झिरमिरेमा भाले बाजेको सपनीमा झगडाको आइरहन्छ दिपालीमा तिमी हाँसेको स्वर्गमै भेटिन्छ स्वर्गमै भेटिन्छ मरे भने मेरेमा भाले बाजेको ए सपनीमा झगडाको आइरहन्छ दिपालीमा तिमी हाँसेको ए सपनीमा झगडाको आइरहन्छ दिपालीमा।
लागि केही कुरा सोच्देऊ न केही कुरा सोच्देऊ न तिम्रै साथी छन् भने खोज्देऊ न मेरे मेरे मा भाले बाजेको सपनामा झझल्को आइरहन्छ विपरीमा तिमी हाँसेको केही कुरा सोच्देऊ न केही कुरा सोच्देऊ न तिम्रै साथी छन् भने खोज्देऊ न चार महिना रमाउँदै बस्छन् रमाउँदै बस्छन् विदेश लाग्छु उनीहरू टापकसन मेरे मेरेमा भाले बसेको हे सपनामा झझल्को आइरहन्छ विपरीमा तिमी हाँसेको रमाउँदै बस्छन् रमाउँदै बस्छन् विदेश लाग्छु किन हो टापकसन सो भन्यौ यो मुटु रेटिगो यो मुटु रेटिगो रुद्र घन्टी हुँदैन केटीको मेरे मेरेमा भाले बसेको सपनामा झझल्को आइरहन्छ विपरीमा तिमी हाँसेको यो मुटु रेटिगो यो मुटु रेटिगो रुद्र घन्टी हुँदैन केटीको घर बारे जोड़
गर्दा हुने थियो भलै त हुने थियो भलै त खासै विश्वास लाउँदैन मलाई त मेरो मेरेमा भाले बासेको सपनामा घरको आइरहन्छ भासीको यति मिठो दोहोरी आज एकदमै समसामयिक विषयमा दोहोरी प्रस्तुत गर्नुभयो हाम्रो राजनजी आफू विदेश जाँदाखेरि श्रीमती पहिला गएका कुरा गर्नुभयो उता हाम्रो पूजाजी साथीलाई फेरि नयाँ जीवनको सुरुवात गर भनेर सजेस्ट गर्दै हुनुहुन्थ्यो एकदमै रमाइलो र एकदम मार्मिक पनि लाग्यो मलाई आजको दोहोरी हाम्रो दर्शक महानुभावहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला हाम्रो दोहोरीबाट यहाँले मजा लिनुभयो होला त्योभन्दा अगाडि हामी आजको हाम्रो अतिथिज्यूलाई कस्तो लाग्यो बुझ्न चाहन्छौँ साह्रै रमाइलो भयो दोहोरी वास्तवमा लोकदोहोरी भनेकै नेपालको पहिलो पहिचान हो लोकदोहोरीको कारणले नै आज नेपाल विश्वमा परिचित छ विभिन्न विशेषता छन् नेपाललाई चिनाउने जस्तो सगरमाथाको देश बुद्धको देश त्यस पश्चात भन्नुपर्दा हामी कलाकारले भन्छौँ प्रत्यक्ष दोहोरीको देश भनेको एउटै हो विश्वमा नेपाल यसमा गौरव गर्नुपर्छ हामीले त्यसकारण तपाईँ हामीले मेगा टेलिभिजनद्वारा जुन यो प्रस्तुत गरेको छ नमस्ते झ्याम्मै दोहोरी यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ यो तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो यसलाई यसरी लियौँ हामीले त्यसकारण यसको उत्तरोत्तर प्रगतिको लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु आजको हाम्रो अतिथिज्यू वरिष्ठ लोकदोहोरी गायक र हामी सबैको मनमुटुमा बस्न सफल गायक हुनुहुन्छ उहाँले एउटा कुरा चाहिँ भन्न बिर्सिनु भयो जस्तो लागेको छ यसपालि उहाँको बजारमा एउटा चर्चित गीत आइसकेको छ मादलको रन्को भन्ने गीत यो गीत सम्पूर्ण दर्शकहरूले हेरेर माया गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु यसै गरी मसान भन्ने गीत पनि ल्याउनु भएको छ उहाँलाई उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छौँ र उहाँको उपस्थितिले आज हामी मेगा टेलिभिजन झ्याम्मै दोहोरी परिवार एकदम उत्साह थपिएको छ एउटा हौसला मिलेको छ यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आज यति मिठो दोहोरी प्रस्तुत गर्नुहुने गायक गायिकाज्यूलाई हाम्रो अतिथिज्यूको हातबाट खादा उडाएर प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो महिला कलाकार पूजाजीको समूहलाई अनुरोध गर्दछु हाम्रो कलाकार साथीहरूलाई हामीले खादा र प्रमाणपत्रद्वारा सम्मान गरिसकेका छौँ धेरै धन्यवाद छ सम्पूर्ण कलाकारप्रति यहाँहरूको साथ र सहयोगले नमस्ते झ्याम्मै दोहोरी आजको एपिसोडसम्म आउन सफल भएको छ यहाँहरूको साथ सहयोग सदैव रहिरहनेछ यही अपेक्षामा छौँ यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु विगतका श्रृङ्खलाहरूमा पनि यहाँहरूको माया साथ सहयोग पाइरहेका छौँ र अबका दिनहरूमा पनि हाम्रो सम्पूर्ण दर्शकहरूले हामीलाई माया गर्नुहुनेछ र हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र आजको यो कार्यक्रमलाई ड्रेस उपलब्ध गराएर सहयोग गर्नुहुने सायरा ड्रेस हायर सेन्टर कालीमाटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यसै गरी रोजसे विकास तालिम केन्द्र रवि भवनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यसै गरी नमस्ते रोधीघर बाफललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो हल उपलब्ध गराउनु भएको छ र यहाँको सम्पूर्ण चाँजो पाँजो मिलाएर यो नमस्ते झ्याम्मै दोहोरीलाई एउटा रमाइलो बनाउनको लागि उहाँहरूको साथ रहिरहेको छ उहाँ सम्पूर्ण नमस्ते रोधी परिवारप्रति हार्दिक
हार्दिक धन्यवाद दिन चाहन्छौं र यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै अब आगामी हप्ता पनि यस्तै यस्तै रमाइला दोहोरी लिएर उपस्थित हुने वाचा गर्दै म विष्णुमाया पौडेल लगायत नमस्ते झ्याम्मै दोहोरीको टिम यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्कार। हे चाहे संसार बनाउँछु बेग्लै बनाउँछु बेग्लै तिमले साथ देऊ सक्दिन म एक्लै We'll be right back.